हामीले पढेर गयौँ परमेश्वरको वचन बाइबलबाट रोमीको किताब 5 अध्यायको 12 पदलाई हामीले पढेर गइसकेका छौँ। अब हामी मान्छेको जीवनमा चाहिँ मृत्यु के कारणले गर्दाखेरि आएको रहेछ, मान्छे मृत्युमा के कारणले गर्दाखेरि जानुपर्ने भएको रहेछ भन्दाखेरि रोमीको किताब 5:12 लाई फेरि एकचोटि पढिदिनुहोस् त। रोमी यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो। मान्छेको जीवनमा मृत्यु केले आएको रहेछ रे? पापले गर्दाखेरि आएको रहेछ। अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो किनकि सबैले पाप गरेका छन्। हेर्नुहोस् त, बाइबलले यहाँ के भन्छ नि, मान्छेको जीवनमा है मृत्यु के कारणले गर्दाखेरि आएको रहेछ, मृत्युमा मान्छे के कारणले गर्दाखेरि जानुपर्ने भएको रहेछ, मृत्युलाई मान्छेले के कारणले गर्दाखेरि भोग्नु पर्ने भएको रहेछ भन्दाखेरि पापको कारणले गर्दाखेरि रहेछ। हेर्नुहोस् त, यसकारण त संसारमा मान्छे जन्मेपछि मान्छे एक दिन मर्छ भन्ने कुरा सबै मान्छेलाई के छ, ज्ञान छ है। सानो नानीलाई पनि तपाईँले सोध्नु भयो नि, नानी तिमी जन्मेपछि तिमी मर्नुपर्छ पर्दैन भनेर सोधे नि, मर्नुपर्छ भनेर सानो नानीहरूले पनि है यो कुराको ज्ञान उनीहरूलाई पनि है भएको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि अब यो मृत्युमा मान्छे जानुपर्ने कारण चाहिँ है पापले गर्दाखेरि रहेछ। तर पापले मान्छेको जीवनमा यो शारीरिक मृत्यु मात्र होइन, तर बाइबलले भन्छ अर्को कुन पनि मृत्यु मान्छेको जीवनमा ल्याएको हुन्छ, आत्माको मृत्यु भनेर भन्छ है त। एउटा शरीरको मृत्यु अनि एउटा चाहिँ आत्माको मृत्यु। तर तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास किन हामीले गर्ने भन्दाखेरि यो शारीरिक मृत्युबाट छुटकारा पाउनको लागि होइन, तर हामीले आत्मिक मृत्युबाट तपाईँ मैले छुटकारा पाउनको लागि प्रभु यीशु ख्रीष्टलाई हामीले के गर्ने हो, विश्वास गर्ने। अनि मान्छेको जीवनमा दुई प्रकारको मृत्यु परमेश्वरले है पाप मान्छेले गरेको कारणले गर्दा मान्छेको जीवनमा दुईवटा मृत्यु है मान्छेले भोग्नु पर्ने हुन्छ। एउटा मृत्यु चाहिँ बाइबलले भन्छ सबै मान्छेको के को रूपमा ठहराएको छ अरे, भागको रूपमा ठहराएको छ है। तर अर्को मृत्यु चाहिँ के को रूपमा ठहराएको छ भन्छ, ज्यालाको रूपमा ठहराएको छ भनेर बाइबलले भन्छ। हेर्नुहोस् है त, एउटा यो जुन पनि शारीरिक मृत्यु छ है, हाम्रो बाबा परमेश्वर जुन मृत्युमा उहाँ जानुभयो, यो मृत्युमा एक दिन तपाईँ र म पनि जानुपर्छ। तर यो मृत्यु चाहिँ बाइबलले भन्छ सबै मान्छेको लागि के हो, यो एउटा भागको रूपमा ठहराएको छ भन्छ। तर अर्को आत्मिक मृत्यु चाहिँ एउटा ज्यालाको रूपमा ठहराएको छ। अब ज्याला कस्तो मान्छेलाई मात्रै दिन्छ, जसले काम गर्छ उसलाई मात्रै दिन्छ, काम नगर्नेलाई के दिँदैन, ज्याला दिँदैन भनेपछि यहाँनिर बाइबलले भन्छ अब दुईवटा मृत्युको विषयमा एउटा है सबै मान्छेको भागको रूपमा ठहराएको छ। कृपया आउनुहोस् त, उपदेशकको किताबमा आउनुहोस्। मृत्यु सबै मानिसको के हो अरे, भाग हो भनेर भनेको छ। आउनुहोस् त, उपदेशकको किताबमा आउनुहोस्। उपदेशकको पत्री कृपया 7 अध्यायमा आउनुहोस्। उपदेशकको किताब 7 अध्यायको उपदेशक मृत्यु सबै मान्छेको भाग हो भनेको छ। आउनुहोस् त, उपदेशकको किताब 7 अध्यायको कृपया पढिदिनुहोस् 2 पदलाई। उपदेशक 7 को 2 पद। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो। सबै मानिसको अन्त यही हो। अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्छ। जीवित मान्छेले आफ्नो है हृदयमा यो कुरा के गर्छ अरे, राखिन्छ हुन्छ त। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो है, किनभने सबै मानिसहरूको अन्त के हो अरे, यही हो भनेपछि यो जुन पनि मृत्यु छ शरीरको मृत्यु, यो चाहिँ सबै मान्छेको लागि एउटा भागको रूपमा के गर्यो, ठहराइयो है। यस कारणले गर्दा जुनसुकै जाति, जुनसुकै भाषा, जुनसुकै धर्म संस्कारमा जन्मेको हुर्केको मान्छे किन नहोस्, यो शरीरको मृत्यु चाहिँ सबै मान्छेको लागि भागको रूपमा परमेश्वर के गर्नुभयो, ठहराउनु भयो है।
अनि यो मृत्यु के कारणले मान्छेको जीवनमा आएको रहेछ भने आफ्नै हैन अपराध र पापको कारणले गर्दाखेरि आएको रहेछ है। भनेपछि अब अर्को दोस्रो मृत्यु चाहिँ बाइबलले के को रूपमा त्यहाँनिर राखेको छ भने एउटा ज्यालाको रूपमा राखेको छ भने भन्छ। आउनुहोस् त रोमीको किताब 6 अध्यायको कृपया पढिदिनुस् 23 पदलाई। किनकि पापको ज्याला मृत्यु हो, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। हेर्नुहोस् है, एउटा पापको ज्याला मृत्यु भनेर यहाँनिर हामीले पढेर गयौँ। अर्को चाहिँ सबै मानिसको अन्त यही हो, सबै मान्छेको भाग यही हो है। यो कुरा है जीवित मान्छेले के गरोस् अरे हृदयमा राखोस्, हुन्छ है त। भनेपछि जब जुन दिन मान्छे पापमा पतित भयो है, पापमा मान्छे गिर्यो, त्यो दिन मान्छेको जीवनमा शारीरिक मृत्यु पनि आयो, आत्मिक मृत्यु पनि आयो है। तर शारीरिक मृत्यु सबै मान्छेको भागको रूपमा ठहरायो भने आत्मिक मृत्यु चाहिँ एउटा ज्यालाको रूपमा ठहराएको छ है। त्यसकारणले गर्दाखेरि अब तपाईहरुले यो कुरा जान्नुपर्छ कि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको किन हामीले गर्नुपर्छ भने यो शारीरिक मृत्युबाट बाँच्नको लागि गर्ने होइन हामी, तर आत्मिक मृत्यु पापको ज्याला मृत्युबाट तपाईहरुमा बाँच्नको लागि उम्किनको लागि चाहिँ तपाईहरुले के गर्ने हो, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने। यसकारणले गर्दाखेरि आज हामीले यति कुरा जान्नुपर्छ कि है मान्छेको जीवनमा मृत्यु आउनुको कारण चाहिँ केले गर्दा रहेछ, मान्छेको पापले गर्दाखेरि रहेछ। अब मान्छे कसरी पापी भयो, मान्छे संसारमा कसरी पापी भएर है पाप गरेर मान्छे कसरी संसारमा पापी ठर्यो, बाइबलले हुन्छ संसारमा मान्छे जन्मिएर मान्छेले पाप गरेर मान्छे पापी भएको होइन, तर मान्छे जन्मजात नै आमाको गर्भदेखि पापी भएर संसारमा जन्मेको कारणले गर्दा मान्छेले के गर्न जानेको, पाप गर्न जानेको। मान्छे संसारमा जन्मेर पाप गरेर पापी भएको होइन, तर स्वभावले मान्छे पापी भएर संसारमा जन्मेको कारणले गर्दा मान्छेले पाप गर्न के गरेको, जानेको। प्रबन्ध भयो त। जस्तै तपाईको घरमा तपाईले बिरालो पाल्नुहुन्छ, तपाईले कुकुर पाल्नुहुन्छ, त्यो बिरालो म्याउ म्याउ गर्यो भन्दैमा त्यसलाई बिरालो भनेको हो र, तर त्यो जातै बिरालो भएको कारणले गर्दा उसले के गर्न जानेको, म्याउ म्याउ गर्न जानेको हैन। तपाईको घरमा कुकुर छ, त्यसले भुक्यो भन्दैमा तपाईले त्यसलाई कुकुर भनेको र, तर त्यो जातै कुकुर भएको कारणले गर्दा त्यो के गर्न जानेको, भोग्न जानेको नि त। यसकारणले गर्दा मान्छे जाति संसारमा है जन्मजात नै आमाको गर्भदेखि पापी भएर जन्मेको कारणले गर्दा संसारमा मान्छेले के गर्न जानेको, पाप गर्न जानेको। अनि यही पापको ज्याला चाहिँ के ठहराएको छ अरे, मृत्यु ठहराएको छ। त्यो मृत्यु चाहिँ शरीरको होइन, त्यो चाहिँ आत्माको मृत्यु हो। तर त्यो मृत्यु चाहिँ कस्तो ठाउँमा गएर हुन्छ भन्दाखेरि आगो र गन्धक बलिरहेको झेलभित्र हुनेछ है, जहाँनिर मान्छे युगानुयुगसम्म के गर्नुपर्छ, मान्छेको आत्मा गएर तडपिनुपर्छ। यसकारणले गर्दाखेरि अब सबभन्दा पहिलो कुरा, अब मान्छे पापी चाहिँ आमाको गर्भदेखि नै है पापी भएर संसारमा जन्मेको हुन्छ। यसकारण यहाँनिर बाइबलमा एकजना मान्छे, जुन मान्छे राजा पनि हो, त्यो मान्छेको नाम चाहिँ दाउद भन्ने। अनि त्यो दाउद भन्ने राजाले चाहिँ उसले आफ्नो जीवनको है गवाही त्यहाँनिर उसले बताएको छ है। अनि त्यहाँनिर भनिन्छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, पापैमा मेरी आमाले मलाई के गरिन् अरे, गर्भधारण गरिन् भनेको छ। आउनुहोस् त भजन सङ्ग्रह 51 अध्यायको 5 पदलाई पढिदिनुहोस् त। हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण, पापमा मेरी आमाले मलाई के गरिन्, गर्भधारण गरिन्। हेर्नुहोस् त, मान्छे जाति संसारमा चाहिँ आमाको गर्भदेखि नै पापी भएर जन्मेको कारणले गर्दा मान्छेले के गर्न जानेको, पाप गर्न जानेको नि त। त्यसकारण संसारमा हेर्नुहोस्, तपाईले असल कुरा सिक्नको लागि तपाईँ स्कुल जानुपर्छ, असल कुरा सिक्नको लागि तपाईँ गुरु कहाँ जानुपर्छ, शिक्षक कहाँ जानुपर्छ। तर खराब काम गर्नको लागि तपाईँलाई गुरु पनि चाहिँदैन, शिक्षक पनि चाहिँदैन, तपाईँलाई कुनै स्कुल पनि चाहिँदैन। अहिले संसारमा जति पनि स्कुल कलेजहरू खोलिएको छ, मान्छेलाई असल बनाउनको लागि, मान्छेलाई सभ्य बनाउनको लागि, मान्छेलाई राम्रो बनाउनको लागि अहिले संसारमा जति पनि स्कुलहरू कलेजहरू खोलिएको छ। तर मान्छेलाई बिगार्नको लागि कतै स्कुल खोलेका तपाईँले पाउनु भएको छ है, चोर्ने स्कुल, ढाँट्ने स्कुल हैन, भ्रष्टाचार 2 नम्बरी धन्दा गर्ने स्कुल हैन, हत्या हिंसा गर्न सिकाउने स्कुल संसारमा कहीँ पाउनु भएको छ है, तपाईँले कहीँ पनि पाउनु भएको छैन।
तर मान्छेले नसिकिकन, मान्छेलाई कसैले नसिकाइकन मान्छेले कसरी यी कुराहरू गर्न जान्दछ? स्वभावले पापी भएर जन्मेको कारणले गर्दा मान्छेले यी कुराहरू गर्न जान्दछ। त्यसकारण त बाइबलले भन्छ है, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएको मान्छे हो, पापैमा मेरी आमाले मलाई के गरिन् अरे? गर्भ धारण गरिन्। भनेपछि मान्छे जाति संसारमा आमाको गर्भदेखि पापी भएर के गरेको हुँदो रहेछ? जन्मेको हुँदो रहेछ। त्यसकारण मान्छेलाई कहिले पनि पाप गर्न सिकाउनु पर्दैन। आज हेर्नुहोस् कतिजना हाम्रा धनी बाउका होइन, धनी छोराछोरी होइन, अब धनी बाउका छोराछोरीहरू हामी देख्छौँ संसारमा है, उनीहरूलाई चाहिँ बिग्रिने बेलामा पैसा तिरेर बिगार्नु पर्दैन। तर ती छोराछोरीहरूलाई सुधार्नु पर्यो भने महिनाको हजारौं रुपियाँ है फिस तिरेर सुधार केन्द्रमा लगेर के गर्नुपर्छ? सुधार्नुपर्छ है। आज कति सुधार केन्द्रहरू आज संसारमा जग्गा जग्गामा के गरेको छ? खोलिएको छ। किन? मान्छेलाई सुधार्नको लागि। बिग्रिने बेलामा मान्छे कुनै केन्द्रमा गएर सिक्नु पर्दैन, तर सुध्रिने बेला मान्छे कहाँ जानुपर्छ? सुधार केन्द्रमा गएर पैसा तिरेर सुध्रिनुपर्छ है। यसकारणले गर्दाखेरि आज यो कुरा जान्नुपर्छ कि मान्छे चाहिँ आमाको गर्भदेखि पापी भएर संसारमा जन्मेको कारणले गर्दा मान्छेलाई पाप गर्न सिक्नु पनि पर्दैन, कसैले सिकाउनु पर्दैन है। तर मान्छेले राम्रो काम गर्नको लागि सिक्नु र सिकाउनु पर्छ। जस्तै तपाईको परिवारमा जब कुनै हैन सानो नानीको जन्म भयो है, त्यो नानी जन्मेपछि उसलाई बोल्न तपाईले सिकाउनु पर्छ, उसलाई हिँड्न सिकाउनु पर्छ, उसलाई लुगा लगाइदिन सिकाउनु पर्छ है, उसलाई खाना सिकाउनु पर्छ है। त्यो नानीलाई चाहिँ आमा बाउले नसिकाएसम्म उसले केही पनि गर्न जान्दैन है। तर मान्छेले संसारमा नराम्रो काम गर्नको लागि सिकाउनु पर्दैन, किनभने यो स्वभावले पापी भएर संसारमा जन्मेको कारणले गर्दा मान्छे पापी रहेछ भन्ने कुराको यो के हो? प्रमाण है। अब दोस्रो प्रमाण चाहिँ मान्छे पापी रहेछ भन्ने कुराको प्रमाण के हो? जुन दिन मान्छे आमाको गर्भमा बनिन सुरु हुन्छ त्यही दिन मान्छेले आमालाई के दिन थाल्छ? पीडा दिन थाल्छ। ओके, 9 महिनासम्म पीडामा छटपटेर आमाले के गर्नुपर्छ? बच्चा जन्माउनु पर्छ है। किन मान्छेले आमाले चाहिँ बच्चा जन्माउने बेलामा 9 महिनासम्म है पीडामा छटपटेर बच्चा किन जन्माउनु पर्छ है? आमालाई किन पीडा भयो त्यो बच्चा जन्मिने बेलामा है, बच्चा गर्भमा भएको बेलामा? किनभने त्यो पापमा रचिएको कारणले गर्दाखेरि हो नि त, अधर्ममा रचिएको कारणले गर्दाखेरि हो नि त। त्यसकारण त यदि कसैले म धर्मी छु, मैले कुनै पाप गरेको छैन भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँ गर्भमा रचिएको दिनदेखि जन्मेको दिनसम्म आमालाई तपाईँले के दिएको हुनुहुँदैन? पीडा दिएको हुनुहुँदैन। कसैले भन्न सक्नुहुन्छ म जन्मिँदाखेरि त मेरो आमाले कुनै पीडा नै भोगेन है, कुनै दुःख नै मेरो आमाले भोग्नु परेन भनेर कसैले भन्न सक्नुहुन्छ है? कसैले हामी भन्न सक्दैन। किनकि मान्छे जब गर्भमा बनिन सुरु हुन्छ त्यो दिनदेखि आमालाई उसले के दिन थाल्छ? पीडा दिन थाल्छ है, आमालाई दुःख दिन थाल्छ है। आमा मृत्यु र जीवनको सङ्घारमा के गर्नुपर्छ? पुग्नुपर्छ है। यदि है तपाईले म धर्मी छु भनेर भन्नुहुन्छ भने तपाईले आमालाई तपाईँ गर्भमा रचिँदाखेरि आमालाई पीडा दिएको हुनुहुँदैन। तर जसले आमालाई पीडा दिएको छ है, जुन आमाले चाहिँ मृत्यु र जीवनको सङ्घारमा पुगेर बच्चा जन्माएको छ भने हरेक बच्चा चाहिँ के भएको हुँदो रहेछ? पापमा जन्मिएको हुँदो रहेछ, पापमा रचिएको हुँदो रहेछ भन्ने कुराको के हो? प्रमाण है। अब तेस्रो प्रमाण चाहिँ अब संसारमा मान्छेले भन्ने गर्छ मैले अहिलेसम्म कुखुरा पनि मारेको छैन, मैले एउटा मुसा पनि मारेको छैन, म कसरी पापी भयो? म त धर्मी छु भनेर मान्छेले संसारमा भन्ने गर्छ। तर मान्छे पापी हो भन्ने कुराको प्रमाण चाहिँ हरेक मान्छेको निधारको पसिनाको थोपाले दिन्छ। किनकि जब जुन दिन मान्छे पापमा पतित भयो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यो दिनदेखि मान्छेले के गर्नु पर्यो अरे? निधारको पसिना बगाएर के खानु पर्यो अरे? भोजन खानु पर्यो। आज संसारमा कुन चाहिँ मान्छे होला निधारको पसिना नबगाइकन है जुन मान्छेले खान्छ है? यदि काम गर्दा तपाईँको पसिना बगेन भने भात खाने बेलामा त बग्छ नि है। कतिजना मान्छेले खाना खाने बेलामा के गर्छ? निधारको पसिना बगेर नाकको टुप्पाबाट होइन तल भुइँमा चुइरहेको हुन्छ है। हरेक मान्छेको निधारको पसिनाले प्रमाण दिन्छ मान्छे त चाहिँ जन्मजात नै के होस्?
पापी होस् भनेर, है। किनभने बाइबलले भन्छ जब मान्छे पापमा पतित भयो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यो दिन मान्छेले के गर्नु पर्यो अरे? निधारको पसिना बगाएर खानु पर्यो भन्छ। आउनुहोस् त, हरेक निधारको पसिनाले प्रमाण दिन्छ मान्छे तँ चाहिँ पापी होस् भनेर। आउनुहोस् त यहाँनिर उत्पत्तिको किताबमा आउनुहोस्, हेर्नुहोस् है त। उत्पत्तिको किताब कृपया 3 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 3 अध्यायको कति 19 पदलाई ल पढिदिनुहोस्। उत्पत्ति 3 को 19 हेर्नुहोस् है त। तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएको हौ। तिमी यसैबाट निकालिएको हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानुपर्छ। किनभने तिमी माटो हौ। र तिमी माटैमा फर्किजानुपर्छ। हेर्नुहोस् त, है, तिम्रो निधारको पसिनाले तिमीले के खानुपर्छ अरे? है, रोटी खानुपर्छ। आज निधारको पसिना नबगाइकन, है, खाने मान्छे आज को होला त, है? अहिले त संसारमा हेर्नुहोस् त, है, मान्छेले चाहिँ काम गरेर पसिना नबगाए पनि, मान्छेले एक्सर्साइज गरेर कसरत गरेर भए पनि मान्छेले के गर्नुपर्छ? पसिना निकाल्नै पर्छ। तपाईले पसिना बगाउनुपर्छ है, बिहान मर्निङ वक गरेर, एक्सर्साइज गरेर, है। पसिना बगाउनु चाहिँ हाम्रो शरीरको लागि फाइदा हो। आँसु बगाउनु चाहिँ शरीरको लागि के हो फेरि? नोक्सान हो, है। तपाईँ 5 मिनट मात्रै, हैन, तपाईँ चिल्लाएर रुन थाल्नु भयो भने उस्तो परि मान्छे कमजोरीले के हुन्छ? बेहोस भइहाल्छ। तर मान्छेले पसिना बगाएर मान्छे बेहोस हुँदैन। आँसु बगाउँदा मान्छेले बेहोस हुन्छ। यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो पसिना भन्ने कुरा, है, मान्छेले कतिखेर बगाउनु पर्यो त? मान्छे पापमा पतित भएपछि। अनि हरेक मान्छेले आज संसारमा पसिना बगाएर के गर्नुपर्छ? भोजन खानुपर्छ। पसिना बगाएर तपाईँले भोजन खाँदै हुनुहुन्छ भने तपाईँ पापमा जन्मिएको मान्छे रहेछ, तपाईँ जन्मजात नै पापी रहेछ भन्ने कुरा के हो? प्रमाण। हेर्नुहोस् है त। यस कारणले गर्दाखेरि अब यही पापदेखि मुक्ति दिनलाई नै, यो पापदेखि छुटकारा दिनको लागि प्रभु यीशु ख्रीष्ट के गर्नुभएको? संसारमा आउनुभएको। बाइबलले भन्छ, है, संसारमा मान्छेलाई चाहिँ, है, धर्म परिवर्तन गराउन प्रभु यीशु आउनुभएको होइन। हाम्रो परमेश्वर धर्मको संस्थापक हुनुहुन्न, है। अनि हामी मान्छे जाति पनि, है, धर्मावलम्बी हुनु हुँदैन, तर हामी ईश्वरलम्बी हुनुपर्छ, है। हामी धर्मावलम्बी भएर फाइदा छैन, हामी के हुनुपर्छ? ईश्वरलम्बी हुनुपर्छ। किनकि प्रभु यीशु ख्रीष्ट परमेश्वरको वचन बाइबलले भन्छ उहाँ यस संसारमा पापीहरूलाई मुक्ति दिनलाई आउनुभयो भन्छ। आउनुहोस् त, कृपया पहिलो तिमोथी 1 अध्यायको 15 पदलाई पढिदिनुहोस् त। पहिलो तिमोथी 1 अध्यायको 15 पद। पहिलो तिमोथीको किताब 1 अध्याय 15 पदलाई पढिदिनुहोस्। यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ। हेर्नुहोस् है, प्रभु यीशु संसारमा किन आउनुभएको रहेछ? मान्छेलाई धर्म परिवर्तन गराउन आउनुभएको होइन, धर्मको विधि विधान सिकाउन उहाँ आउनुभएको होइन, तर पापीहरूलाई के दिन आउनुभयो अरे? मुक्ति दिन आउनुभयो। हेर्नुहोस् त, पापदेखि छुटकारा दिनलाई उहाँ यस संसारमा आउनुभयो, है। यस कारणले गर्दा तपाईँ म धर्मावलम्बी भएर फाइदा छैन। हेर्नुहोस्, हामी मान्छे जाति ईश्वरलम्बी हुनुपर्छ, है। किनकि प्रभु यीशु ख्रीष्ट संसारमा उहाँ, है, धर्मको गुरु बनेर, धर्मावलम्बी बनेर उहाँ चाहिँ मान्छेलाई धर्ममा परिवर्तन गराउनलाई, धर्मलाई बदली गराउन उहाँ आउनुभएको होइन, तर बाइबलले भन्छ उहाँ के को लागि आउनुभएको रहेछ? पापदेखि मुक्ति दिन उहाँ आउनुभयो। अनि मान्छेलाई किन मुक्तिको आवश्यकता पर्यो? मान्छे जन्मजात नै आमाको गर्भदेखि के भएर जन्मेको हुन्छ? पापमा जन्मेको हुन्छ। यसकारण त संसारमा मान्छे आमाको गर्भदेखि नै पापमा, है, जन्मिएको कारणले गर्दा, पापमा रचिएर यस संसारमा पापमै जन्मेको कारणले गर्दाखेरि संसारमा, है, आज मान्छेले हेर्नुहोस् त, धन मान इज्जत सबै कुराको प्रशस्त हुँदै पनि संसारमा आज मान्छेले के छैन? साँचो आनन्द, साँचो शान्ति हृदयमा छैन, है। किन मान्छेको हृदयमा, है, धन मान इज्जतको सबै कुराको प्रशस्तता हुँदै पनि साँचो आनन्द शान्ति किन मान्छेले पाउन सकिरहेको छैन? अहिले मान्छेको जीवनबाट शान्ति किन हरण भएर गइरहेको अवस्था छ, है? किनभने मान्छेको पाप र अधर्मले गर्दाखेरि
मान्छेको दुष्टताले गर्दाखेरि। अनि बाइबलले भन्छ परमप्रभु परमेश्वर भन्नुहुन्छ दुष्टहरूलाई के हुँदैन रे? शान्ति हुँदैन। अनि अहिलेको वर्तमान समयमा मान्छेलाई चाहिने सबैभन्दा आवश्यक कुरा भनेको नि के हो? शान्ति र सुरक्षा। कतिजना मान्छेले भन्ने गर्छन् संसारमा मान्छेले सबैभन्दा अति आवश्यक मान्छेले चाहिने कुरा भनेको बास गाँस कपास भनेर भन्छ। बास भनेको बस्ने घर, गाँस भनेको खानेकुरा, कपास भनेको लगाउने कुरा। यति चाहिँ तीनवटा कुरा चाहिँ मान्छेले सबैभन्दा आवश्यक कुरा हो भनेर भन्छ। तर यो भन्दा पनि अझै मान्छेलाई आवश्यक कुरा चाहिँ के हो? शान्ति हो। मान्छेलाई चाहिने कुरा सुरक्षा। किनभने बाँस गाँस कपास त तपाईँ संसारमा बाँचुन्जेलको लागि मात्रै चाहिन्छ, मरेपछि त्यसको आवश्यकता पर्दैन। तर शान्ति भन्ने कुरा मान्छेलाई बाँचुन्जेलको लागि मात्र होइन, मरेपछि पनि चाहिन्छ। जस्तै उदाहरणको लागि तपाईँ हामी कहिलेकाहीँ बजारतिर हामी जान्छौँ अनि हाम्रो घरमा पत्रिकाहरू जब हामीले किनेर लिएर आउँछौँ, पत्रिका किनेर लिएर आएपछि पत्रिकाको पछाडिपट्टिको भागमा प्रायः जसो कसको फोटो हामी पाउँछौँ? मरेको मान्छेहरूको नाममा जिउँदो मान्छेले हार्दिक श्रद्धाञ्जलीको रूपमा के गरिरहेको हुन्छ? फोटो टाँसेर अनि त्यो मरेको मान्छेको माथि टाउको माथिपट्टि शीर्षकमा के लेखिदिएको हुन्छ? हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिन्छ। अनि त्यो मरेको मान्छेको फोटो मुनिपट्टि के लेखेको हुन्छ? यहाँको आत्माको चिर शान्तिको कामना हामी गर्दछौँ भनेर लेखेको पाउनुहुन्छ हुन्न? भनेपछि हामी मान्छे जातिले शान्ति चाहिँ संसारमा बाँचुन्जेलको लागि मात्र होइन रहेछ, मरेपछि पनि त चाहिने रहेछ नि त। त्यसकारण त मरेको मान्छेको लागि जिउँदो मान्छेले के गरिरहेको हुन्छ? चिर शान्तिको कामना गर्दछौँ भनेर शान्तिको कामना गरिदिइरहेको हुन्छ। मरेको मान्छेको लागि तपाईँले अरू कुराको कामना गर्नुहुन्न, तर के को कामना गर्नुहुन्छ? शान्तिको कामना गर्नुहुन्छ। तर यो शान्ति चाहिँ कामना गरेर पाउने कुरा होइन। तपाईँ मैले कामना गरिदिँदैमा त्यो मृतक आत्माले पाउने कुरा होइन। तर शान्ति त त्यो मान्छेले मात्र पाउँछ जसले पापदेखि के पाएको छ? मुक्ति पाएको छ, जसले पापदेखि छुटकारा पाएको छ। जुन मान्छे चाहिँ आफ्नो दुष्ट चाललाई त्यागेर आफ्नो अधर्म र पापलाई मानिलिएर परमेश्वरतिर फर्केको छ, त्यो मान्छेले मात्रै शान्ति प्राप्त गर्छ। अनि त्यो मान्छेको लागि जिउँदो मान्छेले शान्तिको कामना गरिदिई बस्नु पर्दैन। यस कारणले गर्दाखेरि हेर्नुहोस् अहिलेको वर्तमान समयमा मान्छेको जीवनबाट शान्ति हराइरहेको छ, मान्छेको जीवनबाट सुरक्षा हराइरहेको छ। अनि अहिले संसारमा तपाईँ मैले हेर्ने हो भने सरकारले सबैभन्दा बढी पैसाको लगानी पनि केमा गर्दैछ? शान्ति र सुरक्षाको लागि गर्दैछ। एउटा उदाहरणको लागि अहिले हाम्रो नेपालमा प्रहरीमा सेनामा जति जागिर खाने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू नेपालमा छँदाखेरि 20-25-30 हजार उहाँहरूको तलब हुन्छ। तर त्यही सिपाही शान्ति सेनामा लेबनान, सुडान, कङ्गोतिर गयो भने त्यो सिपाहीको तलब कति हुन्छ थाहा छ? 2 लाख, 2.5 लाख, 3 लाख हुन्छ। तर त्यही सिपाहीको तलब आफ्नो देशमा आउँदाखेरि कति हुन्छ? 20-25-30 हजार हुन्छ। भनेपछि संसारले शान्तिको लागि सुरक्षाको लागि कति धेरै पैसाको खर्च गरेको छ, ल भन्नुहोस् त। अनि हामी देख्छौँ कतिजना हाम्रा लाउरे दाजुभाइ यसपालि शान्ति सेनामा गयो भने त एउटा घडेर त किन्न सकेला नि भनेर ठुलो सपना बोकेर जान्छ, होइन? किनकि शान्ति सेनामा गएपछि कति पाउँछ? 20-25 हजार खाने सिपाहीले 1.5-2 लाख, 2.5 लाख, 3 लाखसम्म खान्छ तलब। हेर्नुहोस् त। भनेपछि पैसाको खर्च कति गरेको रहेछ सरकारले शान्तिको लागि, सुरक्षाको लागि। तर जतिसुकै पैसाको खर्च गरे तापनि न त शान्ति नै छ संसारमा, न त सुरक्षा नै छ। किन? मान्छेको अपराधले गर्दाखेरि, मान्छेको अधर्मले गर्दाखेरि। अनि बाइबलले भन्छ मान्छेको अधर्म र पापले गर्दाखेरि मान्छे मात्रै विनाशमा गइरहेको छैन भन्छ, तर के पनि विनाशमा जाँदैछ? यो सृष्टि पनि केमा जाँदैछ? विनाशमा जाँदैछ बाइबलले भन्छ। आउनुहोस् त यहाँनिर यशायाको किताब 24 अध्यायमा आउनुहोस्। मान्छेको अपराधले गर्दाखेरि, मान्छेको पापले गर्दाखेरि मान्छे मात्रै विनाश हुँदै छैन अरे यो संसारमा, के पनि विनाश हुँदैछ? परमेश्वरको यो सुन्दर सृष्टि पनि के हुँदैछ अरे? विनाशमा गइरहेको छ भन्छ। आउनुहोस् यशायाको किताब 24 अध्यायमा आउनुहोस् त। 24 अध्यायको कृपया तपाईँले पढिदिनुहोस्। 24 अध्यायको 5 पद 6 पदलाई पढिदिनुहोस्। यशाया 24 को 5 पद 6 पदलाई
अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले पृथ्वी आफ्नो बासिन्दाहरूको कारणले अशुद्ध भएको छ, अशुद्ध भएको छ। किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका तिनीहरूले छन्, परमेश्वरको व्यवस्थालाई, परमेश्वरको कानुनलाई उल्लङ्घन गरे, विधि बदली गरेका छन् विधिलाई बदली गरे र अनन्त बाचा अनि तोडेका अनन्त छन्। बाचालाई के गरेका छन् रे? तोडेका छन्। अनि यसै कारण श्रापले पृथ्वीलाई निलेको छ श्रापले पृथ्वीलाई निलेको छ। अनि त्यसमा बस्नेहरू उजाड भएका त्यसमा छन्। बस्ने मान्छेहरू उजाड भएका छन्। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइएका छन् पृथ्वीका बासिन्दाहरू जलाइएका छन् र थोरै मानिस बचेका थोरै छन्। मान्छेहरू मात्रै बाँचेका छन्। ती थोरै बाँच्ने मान्छेहरू को हुन् त? जसले पापदेखि मुक्ति पाएको छ, जसले जन्मैको पापले मानिलिएर पश्चाताप गरेर परमेश्वरले प्रबन्ध गरिदिनु भएको त्यो मुक्तिलाई जसले अप्नाएको छ है, ती चाहिँ थोरै मानिसहरू तिनीहरू के गरेका छन् अरे? बाँचेका छन्। तर अब यो श्रापले पृथ्वी के गरेको छन् अरे? निलेको छ। हेर्नुहोस् त, मान्छे जातिको अधर्मले गर्दा, मान्छेको अपराधले गर्दाखेरि मान्छे मात्रै विनाशमा होइन, यो परमेश्वरको सृष्टि पनि विनाशमा गइरहेको छ है। यो सृष्टि पनि अब दिनानुदिन के हुँदै गइरहेको छ है? एकदम विनाशतिर धकेलिँदै गइरहेको अवस्था छ। यस कारणले गर्दाखेरि हेर्नुहोस्, आज हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुको कारण चाहिँ सबभन्दा पहिलो कारण यो हो, हामीले पापदेखि मुक्ति पाउनको लागि गर्ने है। पापदेखि छुटकारा पाउनको लागि हामीले प्रभु यीशुलाई विश्वास गर्ने। किनकि मान्छे जन्म जात्ने आमाको गर्भदेखि नै पापी भएर संसारमा जन्मिन्छ। पापी भएर जन्मिएकै कारणले गर्दा मान्छेलाई पाप गर्न सिक्नु पर्दैन, पाप गर्न मान्छेलाई कहिले पनि सिकाउनु पर्दैन। यो पहिलो प्रमाण हो है। मान्छे पापी रहेछ भन्ने कुराको प्रमाण यो हो। मान्छे मर्नु नै मान्छे के हो? पापी हो भन्ने कुराको प्रमाण हो। किनकि मान्छेको जीवनमा मृत्यु केले आएको रहेछ? पापले गर्दाखेरि आएको रहेछ है। यस कारणले गर्दा यदि कसैले म धर्मी छु, मैले कुनै पाप गरेको छैन भन्ने तपाईँले भन्नुहुन्छ भने तपाईँ जिन्दगीमा कहिले पनि मर्नु हुँदैन, तपाईँ अझम्मरी बाँचेको हुनुपर्छ। तर जो मान्छे जन्मेपछि मर्छ त्यो मान्छे पापी भन्ने कुराको प्रमाण है। अनि तेस्रो प्रमाण चाहिँ के रहेछ? मान्छेको निधारको पसिना बगाएर जसले भोजन खाँदै हुनुहुन्छ, तपाईँलाई निधारको पसिनाको थोपाले भन्दैछ, मान्छे त पापी होस्, तैँले पाप गरेको कारणले गर्दा यो पसिना बगाएर के गर्नु परेको? खानु परेको। आज संसारमा कुन मान्छे होला जसले पसिना नबगाइकन खाइरहेको छ है? यस कारणले गर्दा हरेक मान्छेको निधारको पसिनाले प्रमाण दिन्छ, मान्छे तँ पापी होस् है। अनि त्यसपछि संसारमा मान्छेलाई धन मान इज्जत सबै कुराको प्रशस्तता हुँदा हुँदै पनि मान्छेको हृदयमा साँचो आनन्द छैन, मान्छेको हृदयमा शान्ति छैन है। किन शान्ति र आनन्द मान्छेको हृदयमा छैन है? पापको कारणले गर्दाखेरि है। अनि अहिले संसारमा मान्छे शान्ति र आनन्द हृदयमा नभएको कारणले गर्दा मान्छेले अहिले संसारमा के गर्दैछ? आत्महत्या गरिरहेको छ। अहिले संसारमा मृत्यु दरको हिसाब तपाईँले गर्नुभयो भने आफ्नो लामो आयुसम्म बाँचेर कालगतिले मरेको मान्छेहरू भन्दा आत्महत्या गरेर मर्ने मान्छेहरूको संख्या अहिले संसारमा के गर्दैछ? दिनानुदिन बढ्दैछ। किन है? किन आत्महत्या गरेर मर्ने मान्छेहरूको संख्या आज संसारमा बढ्दैछ? किन? पापको कारणले गर्दा, अशान्तिको कारणले गर्दा है। मान्छेको हृदयमा आनन्द छैन, शान्ति छैन, अनि अन्तिममा मान्छेले के रोज्छ? मृत्यु रोज्छ है। अनि अहिले संसारमा सबभन्दा बढी मान्छे के को कारणले मर्दैछ? आत्महत्याले मर्दैछ है। हो हैन, रोग बिमारले पनि आज मरिरहेको छ। तर है सबभन्दा बेसी आज संसारमा मान्छे चाहिँ आत्महत्या गरेर मरिरहेको छ। किन? मान्छेको हृदयमा साँचो आनन्द शान्ति नभएको कारणले। यसकारण गर्दा यो आनन्द शान्ति तपाईहरुले पाउनको लागि, पापदेखि मुक्ति पाउनको लागि है, परमेश्वरको सन्तान कहलिएर परमेश्वरको राज्यको हक होला भन्नको लागि चाहिँ हामीले प्रभु यीशु ख्रीष्टलाई के गर्ने हो? विश्वास गर्ने। जब हामीले प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता भनिकन विश्वास गर्छौं, उहाँलाई हृदयमा जब हामीले उहाँलाई स्वीकार गर्छौं है, त्यो दिन हामी परमेश्वरको के हुन्छौं? सन्तान कहलिन्छौं है। प्रभु यीशु ख्रीष्टको बलिदानको रगतले त्यो दिन तपाईहरु मेरो पापलाई धोएर उहाँले के गर्नुहुन्छ? शुद्ध पवित्र पारिदिनुहुन्छ। अनि हामीलाई है पापी अवस्थाबाट है हाम्रो पापलाई छुटकारा दिइकन उहाँले हामीलाई धर्मी ठहराउनुहुन्छ। अनि बाइबलले छ धर्मी जनहरूको मृत्युमा के छ अरे? आशा छ। धर्मी जनहरूको मृत्युमा आशा कुन चाहिँ आशा परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ नि? एउटा भेट्ने आशा परमेश्वरले राखिदिनु भएको छ है। हाम्रो बाबा परवीर है, उहाँ चाहिँ
पापदेखि मुक्ति पाउनुभयो उहाँले जुन दिन प्रभु यीशुलाई विश्वास गर्नुभयो। प्रभु यीशु ख्रीष्टको बलिदानको रगतले उहाँको पाप धोइयो है। त्यस दिन उहाँ धर्मी ठहरिनु भयो। अनि धर्मी जनहरूको मृत्युमा के छ अरे? आशा छ। तर दुष्टहरूको मृत्यु, अधर्मीहरूको मृत्यु, पापी मान्छेहरूको मृत्युमा आशा छैन। उनीहरूको मृत्युपछि के छ? निराशा छ। मृत्युपछि झन् के छ? पीडा छ। मृत्युपछि झन् के छ? युगानुयुगको दारा किटाइ छ, युगानुयुगको रुवाई छ है। तर धर्मी जनहरूको मृत्युमा आशा, त्यो आशा चाहिँ किनभने स्वर्गमा भेट्ने आशा है, परमेश्वरले दिनुभएको छ। स्वर्ग जाने आशा परमेश्वरले दिनुभएको छ। यसकारण त बाइबलमा हामी देख्छौँ प्रभु यीशु ख्रीष्टलाई जब क्रुसमा टाङ्दाखेरि दुईजना चोरहरू सँगै क्रुसमा टाँगेको थियो। एउटालाई दाहिने हाततिर, एउटालाई देब्रे हाततिर। तर दाहिने हाततिर हुने चोरले त्यतिखेर के भन्यो भने, हे प्रभु यीशु, म त आफ्नै अधर्मले गर्दा, आफ्नै पापले गर्दाखेरि मैले त दण्ड भोगिरहेको छु। तर तपाईँ निर्दोष भएर पनि म जस्तो पापी मान्छेसँग मिलेर तपाईँ के गर्दै हुनुहुन्छ? दण्ड भोगिरहनु भएको छ। हे प्रभु यीशु, मलाई आफ्नो पापदेखि, मलाई मेरो पापदेखि मलाई छुटकारा दिनुहोस् भनेर त्यतिखेर त्यो दाहिने हाततिर हुने चोरले प्रभु यीशुलाई त्यति नै घडी उसले आफ्नो पापलाई स्वीकार गर्छ, प्राण त्याग्नुभन्दा अगाडि। अनि त्यतिखेर प्रभु यीशुले के भने नि, छोरा, आज नै तिमी मसँग कहाँ हुनेछौ? स्वर्ग लोकमा हुनेछौ है, स्वर्गीय हैन शान्ति र आनन्दमा तिमी हुनेछौ भनेर परमेश्वरले त्यति नै घडी के गर्नुभयो? एउटा निश्चित हैन त्यो मान्छेलाई है त्यतिखेर स्वर्ग जाने एउटा निश्चयता प्रभुले दिनुभयो। यसकारणले गर्दाखेरि आज तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गर्नु चाहिँ पापदेखि मुक्ति पाउनको लागि, परमेश्वरको सन्तान हामी कहलिएर परमेश्वरको स्वर्ग राज्यको हकवाला बन्नको लागि आज हामीले प्रभु यीशुलाई विश्वास गर्ने है। संसारमा बाँचुन्जेल मरेपछि पनि सधैँभरि एउटा आनन्द शान्तिको जीवन जिउनको लागि हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने है। यस उद्देश्यले बाहेक अरू उद्देश्यले तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँ कुनै रीतिले मृत्युपछि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नुहुन्छ है। अनि जुन मान्छेले पापदेखि मुक्ति पाएछ, प्रभु यीशु ख्रीष्टको बलिदानको रगतमा जसको पाप धोइएको छ, तिनीहरूलाई परमेश्वरले धर्मी ठहराउनुहुन्छ। अनि बाइबलले हुन्छ ती धर्मी जनहरूको मृत्युमा के छ? आशा छ। त्यसकारण त उहाँलाई परमेश्वरले यो मृत्युमा जानुभन्दा अगाडि नै परमेश्वरले भने, त अब आफ्नो पिता पुर्खाहरूसँग के गर्नेछ अरे? मिल्नेछ। परमेश्वर अगाडि नै उहाँलाई के गर्नुभयो? सूचना दिनु। अनि बाइबलमा कतिजना यस्ता व्यक्तिहरू छन् जुन धर्मी मान्छेहरूलाई परमेश्वरले है अगाडि नै सूचना दिनुभयो। बाइबलमा एकजना दाउद भन्ने राजाकै जीवनमा हामी पाउँछौँ। दाउदले के भनेको छ भने आफ्नो छोराहरूलाई, छोरा, अब त मेरो मर्ने दिन आयो है, मेरो लागि त अब हैन यो संसारबाट अब बिदाई हुने समय मेरो अगाडि आइसकेको छ। अब तिमीले अब परमेश्वरको डर मान्नु, परमेश्वरको है भय मानेर त्यस अनुसार तिमी चल्नु भनेर दाउदले आफ्नो छोरालाई के गर्छ? सल्लाह दिन्छ। हेर्नुहोस् है, धर्मी मान्छेहरू मर्दाखेरि अगाडि नै परमेश्वरले के गर्नुहुन्छ है? जानकारी गराउँदो रहेछ। आउनुहोस् त यहाँनिर राजाको किताबमा आउनुहोस्। पहिलो राजाको किताब 2 अध्यायको 1, 2, 3 पदलाई पढिदिनुहोस्। पहिलो राजा 2 अध्यायको 1, 2, 3 पदलाई। पहिलो राजा 1 अध्याय 2, 3। अनि दाउदको मर्ने बेला नजिकै आइरहेको थियो। दाउदको मर्ने बेला नजिकै आएको रहेको थियो। अनि उनले आफ्नो छोरा सुलेमानलाई यसो भन्दै आज्ञा गरे, आफ्नो छोरा सुलेमानलाई यसो भन्दै आज्ञा गरे, म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु। छोरा, अब म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु। यसैले तिमी बलियो हौ, अब तिमी बलियो हौ र पुरुषार्थ देखाऊ। मोसाको व्यवस्थामा लेखिए अनुसार उहाँका मार्गहरूमा, उहाँका त परमेश्वरको मार्गहरूमा हिँडेर र उहाँका नियमहरू, उहाँका आज्ञाहरू, उहाँका न्याय वचनहरू र उहाँका साक्षी वचनहरू पालन गरेर परमप्रभु तिम्रा परमेश्वरले सुम्पिनु भएको अभिभारलाई तिमीले पुरा गर। फलस्वरूप तिमी जे गर्छौ र जता लाग्छौ सबै कुरामा तिमी सफल हुनेछौ। हेर्नुहोस् त, दाउदले आफ्नो मर्ने दिनको विषयमा उसलाई अगाडि नै के भइसकेको रहेछ? थाहा भइसकेको रहेछ। हुन्छ धर्मी मान्छेहरू है
उनीहरू मृत्युमा जानु भन्दा अगाडि नै उनीहरूको हैन उनीहरूलाई परमेश्वरले ठहराएको समय चाहिँ अब उनीहरूलाई अगाडि नै परमेश्वरले थाहा गराइसक्नु हुने रहेछ है। यसकारणले गर्दा हाम्रो बाबालाई पनि है उहाँलाई परमेश्वरले यो 2021 सालको लागि यो प्रतिज्ञा दिनुभएको थियो। अब तेरो दिन पुरा भयो, तिमी आफ्ना पिता पुर्खाहरूसँग के गर्नेछ अरे मिल्न जानेछ। हेर्नुहोस् त, अनि उहाँले त्यो प्रतिज्ञा हेरेपछि है अब यसपालि त मलाई त परमेश्वरले लानु हुने रहेछ भन्ने कुरा उहाँलाई अगाडि नै थाहा भइसक्यो। अनि अलिअलि बिरामी थियो, त्यो एउटा नियम मात्रै हो है। अनि परमेश्वरले आफ्नो है राज्यमा उहाँलाई लानु। यसकारणले गर्दा यहाँ दाउदलाई हेर्नुहोस् त, मर्ने दिनको विषयमा उसलाई अगाडि नै थाहा भइसक्यो। त्यसकारणले गर्दा आफ्नो छोरालाई बोलाएर भन्छ, छोरा अब मेरो मर्ने बेला के गरेको छ अरे है नजिक आइरहेको छ है। अनि भनेको छ त्यहाँनिर, म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु, अब तिमी बलियो हो, तिमी के हो अरे पुरुषार्थ देखाऊ। अब यहाँ बाबा है जतिजना आफन्त नातिदारहरू हुनुहुन्छ है, अब तपाईँहरू बलियो हुनु, तपाईँहरू पुरुषार्थ अब तपाईँ बन्नुपर्छ है। अनि तपाईँले पनि सृष्टिकर्ता परमेश्वरको नियमलाई आज्ञालाई तपाईँले मान्नुपर्छ है। अनि जस कसैले सृष्टिकर्ता परमेश्वरको आज्ञा र नियमलाई मानेर चल्छ भने त्यो मान्छेको है हरेक पाइलाहरूमा परमेश्वरले के गर्नुहुन्छ उसलाई है सफलता पनि दिनुहुने रहेछ। यसकारणले गर्दा अब यहाँ बाबाको लागि है अब हामीले है विलाप गर्नु है, हामीले शोक मनाउनु है, हामीले चिन्ता गर्नु अब हाम्रो लागि के छैन, कुनै फाइदा छैन। हो मान्छे हो, शरीरमा संसार भएको कारणले गर्दा हामीलाई चिन्ता हुन्छ है, हामीलाई दुःख लाग्छ। तर अब उहाँको लागि हामीले विलाप गरेर, उहाँको लागि शोक गरेर, उहाँको लागि भोकै अब कष्ट काटेर अब हाम्रो लागि फाइदा केही पनि छैन है। बाबा जुन ठाउँमा जानुभयो त्यो ठाउँको विषयमा बाइबलले के भनेको छ नि, उहाँ त शान्तिमय निवास स्थानमा जानुभयो भन्छ। आउनुहोस् त यशायाको किताब 32 अध्यायमा आउनुहोस्। यशायाको किताब 32 अध्याय तपाईँले पढिदिनुहोस्, 17 पद 18 पद हेर्नुहोस्। परमेश्वरले आफ्नो प्रजाहरूलाई कस्तो ठाउँमा उहाँले राख्नुहुने रहेछ। यशाया 32 अध्याय 17-18 पदलाई पढिदिनुहोस्। अनि धार्मिकताको काम शान्ति हुनेछ, धार्मिकताको काम शान्ति हुनेछ र धार्मिकताको परिणाम सदाका निम्ति धार्मिकताको परिणाम सदाको लागि चैन र सुरक्षा हुनेछ। अनि मेरो प्रजा बाइबलले भन्छ मेरो प्रजा शान्तिमय निवासमा, शान्तिमय निवास स्थानमा, सुरक्षित वासस्थानहरूमा र शान्त विश्राम स्थलहरूमा बस्नेछन्। ल हेर्नुहोस् त, अब यहाँ हाम्रो बाबाको आत्मा कस्तो ठाउँमा गएर बास गरेको छ भने बाइबलले के भन्छ, मेरो प्रजा है शान्तिमय निवास स्थानमा अरे, सुरक्षित वासस्थानमा अरे, अनि शान्त विश्राम स्थलमा के गर्नेछन् अरे बस्नेछन्। अब उहाँ एउटा शान्तिमा है शान्तिमय निवास स्थानमा गएर बास गर्नुभएको व्यक्तिको लागि हामी यो अशान्तिले तडपिरहेको संसारमा बसेर अब उहाँको लागि विलाप गरेर फाइदा केही पनि छैन है। अब हामीले विलाप गर्नु हो, हामीले रुनु हो, हामीले शोक गर्नु हो भने बाइबलले कसको लागि गर्नु भन्छ, आफ्नो लागि गर्नु भन्छ, आफ्नो छोराछोरीको निम्ति गर्नु भनेको छ। अनि प्रभुलाई नपाएका आफन्त जनहरूको लागि विलाप गर्दै तिमीले प्रार्थना गर्नु बाइबलले भन्छ है। तर जतिले प्रभुलाई विश्वास गरेर मुक्ति पाएको छ, परमेश्वरको प्रजा कहलाइएको छ, अब उनीहरू त मृत्युपछि शान्तमय निवास स्थानमा, सुरक्षित वासस्थानमा, शान्त विश्राम स्थलमा उनीहरू गएर के गर्छन् अरे बस्नेछन्। अब उहाँहरूको लागि हामीले रुवावासी गर्नु, विलाप गर्नु है, त्यो हाम्रो लागि कुनै पनि फाइदा छैन है। त्यो त न त उहाँ बाबाको लागि फाइदा हुन जान्छ, न हामी आफैको लागि फाइदा हुन्छ। तर अब हामी विलाप गर्नु, रुनु हो भने बाइबलले कसको लागि रुनु भन्छ। आउनुहोस् त, लुका सुसमाचारको किताब 23 अध्यायमा आउनुहोस्। लुका सुसमाचारको किताब 23 अध्यायको 27-28 पदलाई पढिदिनुहोस् त, 27-28 पदलाई पढिदिनुहोस्। अनि मानिसहरूको र उहाँका निम्ति शोक र विलाप गर्ने स्त्रीहरूका, उहाँका अथवा प्रभु यीशुका निम्ति शोक र विलाप गरिरहने स्त्रीहरूको एउटा ठुलो भिडले प्रभु यीशु ख्रीष्टलाई पछ्यायो। तर येशूले तिनीहरूतर्फ फर्केर भन्नुभयो, हे यरुशलेमका छोरीहरू, मेरा निम्ति नरो, मेरा निम्ति नरो, मेरो लागि नरो।
तर आफ्नै निम्ति तिम्रो आफ्नै निम्ति र आफ्ना छोराछोरीहरूको निम्ति छोराछोरीहरूको निम्ति रो। हेर्नुहोस् त, त्यतिखेर प्रभु यीशु ख्रीष्टलाई क्रुसमा टाङ्नको लागि के गरेको थियो? त्यतिखेरको समयमा मान्छेले लिएर गइरहेको थियो। अनि क्रुसमा टाङ्नको लागि जब लिएर जाँदाखेरि मान्छेहरू भिडका भिड मान्छेहरू प्रभु यीशुको पछि पछि रुँदै गइरहेको थियो अरे कि है, रुँदै बिलाप गर्दै गइरहेको थियो भन्छ। अनि त्यतिखेर प्रभु यीशुले है यहाँनिर के भन्नुभयो पछाडि फर्केर, है, हे मानिसहरू हो, तिमीहरू किन रुँदै बिलाप गर्दै बसिरहेका छौ? है, रुँदै बिलाप गर्दै मेरो पछि किन आइरहेका छौ? मेरो लागि नरौ, है, मेरो लागि तिमीले रुनुपर्ने आवश्यकता छैन। तर तिमीहरू रुन्छौ भने कसको लागि रो अरे? आफ्नो लागि रो, आफ्नो छोराछोरीको लागि रो, है। यस कारणले गर्दा अब बाबा एउटा शान्तमय निवास स्थलमा गएर उहाँ बसिसक्नु भएको छ, उहाँको आत्मा, है। अब उहाँको लागि बिलाप गरेर रोएर शोक गरेर अब फाइदा छैन। बरु अब उहाँलाई भेट्नको लागि अब तपाईँहरूमा के गर्नुपर्छ? रुँदै बिलाप गर्दै हामी तयार हुनुपर्छ, प्रस्ताव गर्दै, है। अनि अब बाबाले जुन दौड पुरा गरेर जानुभयो, यो दौड तपाईँ मैले पुरा गर्न सक्छ कि सक्दैन? अब हामी आफ्नो विषयमा चिन्ता गरौँ। बाबा त मृत्युसम्म विश्वासयोग्य रहेर उहाँले के गर्नुभयो? आफ्नो दौडलाई पुरा गरेर यो संसारबाट बिदा लिएर जानुभयो। तर यो दौड चाहिँ मैले मृत्युसम्म विश्वासयोग्य रहेर पुरा गर्न सक्छु कि सक्दैन भन्ने विषयमा अब हामीले के गर्नुपर्ने समय छ भने अब चिन्ता गर्नुपर्ने समय हो, है। यस कारणले गर्दा अब यहाँनिर भन्छ आफ्नो लागि अनि आफ्नो छोराछोरीको निम्ति र। अनि बाइबलले अर्को ठाउँ भनेको छ कसको लागि हामी बिलाप गर्नु भन्दाखेरि जुन मान्छे चाहिँ अब त्यो परदेशलाई, है, त्यो स्वदेशलाई हेर्न फर्केर आउँदैन त्यो मान्छेको लागि रो भनेर भन्छ। आउनुहोस् त यहाँनिर बाइबलले यिर्मियाको किताब 22 अध्यायको 10 पदलाई पढिदिनुहोस्। यिर्मियाको किताब 22 अध्यायको 10 पदलाई पढिदिनुहोस्। मरेका निम्ति नरो। यिर्मिया 22 अध्याय 10 पद। मरेकाहरूका निम्ति नरो, न त त्यसका निम्ति बिलौन गर, न त त्यसका लागि बिलौन गर, तर यहाँबाट जाने मानिसका निम्ति, यहाँबाट जाने मानिसहरूका निम्ति खुबै रो, खुबै रो, किनकि ऊ फेरि कहिले फर्केर आउने छैन। किनभने त्यो मान्छे फेरि कहिले पनि के गर्दैन? फर्केर आउँदैन, जसलाई भेट्ने आशा छैन, है। अनि न त उसले आफू जन्मेको देश देख्न न त त्यो मान्छेले आफू जन्मेको देश नै देख्न पाउने छ। हेर्नुहोस् है, त्यो मान्छेको लागि खुबै रो, किनकि ऊ फेरि कहिले के गर्ने छैन रे? फर्केर आउने छैन। अब उहाँलाई त हामीलाई, है, भेट्ने आशा परमेश्वरले दिनुभएको छ। जुन मान्छेलाई भेट्ने आशा छैन, है, जुन मान्छेसँग हाम्रो भेट हुँदैन, है, अब उहाँहरूको लागि हामी के गर्नुपर्छ? रुँदै हामीले उहाँहरूको आत्मा बचाउको लागि हामीले प्रार्थना गर्नुपर्छ, है। यस कारणले गर्दा बाइबलले भन्छ अब हामी रुनु पर्ने चाहिँ कसको लागि रहेछ? आफ्नो लागि, आफ्नो परिवार छोराछोरीको लागि, है। अनि जसले प्रभु यीशुलाई नपाइकन संसारबाट बिदा भएर जान्छन्, है, पापको ज्याला मृत्युदण्डको भागीदार बन्दछन्, है, जोसँग फेरि भेट्ने, हैन, हामी सक्दैनौँ, फेरि भेट्ने आशा जसको जीवनमा छैन, अब उहाँहरूको लागि हामी रुँदै के गर्नुपर्छ? हामीले प्रार्थना उहाँहरूको निम्ति गरिदिनुपर्छ, उहाँहरूको आत्मा बचाउको लागि, है। त्यस कारणले गर्दाखेरि अब, है, हामीले यति कुरा मात्रै जानु, है। अब यहाँ बाबाको निम्ति अब हामीले बिलाप गरेर रोएर कष्ट काटेर फाइदा छैन। बाइबलमा एउटा उदाहरणको लागि दाउद भन्ने राजाको चाहिँ एउटा छोरा थियो, है। छोरा त धेरैवटा थियो, तर एउटा छोरा चाहिँ जब जन्मिएपछि त्यो छोरा सानो बालक उमेरमा के भयो? बिरामी भयो। अनि त्यो छोरा बिरामी भएपछि दाउदले के गर्न थाल्यो भन्दाखेरि भोकै कष्ट काटेर, है, एकदमै भाङ्राको लुगा लगाएर खरानीमा बसेर, है, रुँदै रुँदै उपवास सहित त्यो बिरामी छोराको लागि दाउदले के गर्छ? प्रार्थना गर्छ। अनि त्यसपछि प्रार्थना गर्दा गर्दा पनि त्यो छोरा जाति भएन, अन्तिममा गएर त्यो छोरा मरेर गयो, है, बित्यो। अनि बितिसकेपछि दाउदको नोकर चाकरहरू थिए, भारादारहरू थिए, है। अनि ती नोकरहरूले के गर्छन्, के भन्छन् भने आपसमा सल्लाह गर्छ क्या, अब हाम्रो, है, महाराज अथवा दाउद राजा चाहिँ अब छोरा बिरामी हुँदाखेरि त उहाँ भोकै, है, आफूलाई एकदम कष्ट दिएर भाङ्राको लुगा लगाएर खरानीमा बसेर रुँदै बिलाप गर्दै छोराको लागि प्रार्थना गर्नुहुन्थ्यो। अब छोरा मरेको खबर थाहा पायो भने त पक्कै पनि राजाले के गर्नुहुन्छ? आफैले आफूलाई सुसाइड गर्नुहुन्छ,
आफैले आफूलाई कुनै हत्या उहाँले गर्नुहुन्छ होला भन्ने है भनेर चाहिँ छोरा बितेको खबर चाहिँ दाउदलाई है उसका नोकरहरूले बताउन सकेन। नसक्दाखेरि त्यो नोकरहरू एक आपसमा कानी खुसी गरेको बातचित गरेको दाउदले देख्छ। अनि त्यतिखेर बोलाएर भन्छ छोरा कस्तो छ है, के छोरा बितेकै हो है, छोरा बाँचेन? अनि उसको नोकरहरूले भन्छ हजुर महाराज छोरा बाँचेन, छोरा बित्यो। त्यसो भने अब त्यसपछि दाउदले के गर्छ, खरानीबाट भुइँबाट जुरुक्क उठ्छ, आफ्नो भाङ्राको त्यो सबै लुगाहरू फुकाल्छ अनि नुहाइ धुवाइ गर्छ, टाउकोमा तेल लगाउँछ अनि नोकरहरूलाई भन्छ अब मेरो लागि खानेकुरा ल्याइदियो भन्छ है, अनि म के गर्छु अरे अब भोजन गर्छु भन्छ। त्यतिखेर नोकरहरू छक्कै पर्छ, होइन महाराज तपाईँ पहिला छोरा बिरामी हुँदाखेरि तपाईँ भोक भोकै कष्ट काटेर तपाईँ नखाइकन बस्नुहुन्थ्यो, तर आज छोरा मरेको खबर सुन्दा त झन् तपाईँ त खुसी हुनुहुन्छ अरे। त्यतिखेर दाउदले के भन्छ नि, अब छोराको लागि म रोएर यो छोरालाई मैले जिउँदो फर्काएर ल्याउन सक्दिनँ भन्छ। बरु छोरा भएको ठाउँमा म जान सक्छु, तर छोरालाई अब म के गर्न सक्दिनँ, म भएको ठाउँमा जिउँदो फर्काएर ल्याउन सक्दिनँ भन्छ है। यस कारणले गर्दा अब बाबाको निम्ति हामी बिलाप गरेर शोक गरेर उहाँलाई अब हामीले जिउँदो फर्काएर ल्याउन सक्दैन, तर उहाँ भएको ठाउँमा हामी जान सक्छौँ, तर अब हामी भएको ठाउँमा उहाँलाई के गर्न सक्दैन, हामी फर्काएर ल्याउन सक्दैन है। त्यस कारणले गर्दाखेरि आज हामीले अब उहाँको लागि बिलाप भन्दा पनि अब हामीले आफ्नो लागि बिलाप गरौँ। उहाँले त आफ्नो दौड पुरा गरेर जानुभयो। के तपाईँ मैले यो दौड पुरा गर्न सक्छु? के तपाईँहरूमा मृत्युसम्म विश्वासयोग्य रहेर है यो दौडलाई परमेश्वरले राखिदिनु भएको दौडलाई हामी पुरा गर्न सक्छौँ कि सक्दैनौँ? अब हामी आफ्नो जीवनलाई चेक गरौँ है, किनभने यो मृत्युको समय भनेको है जुन आज घडी जुन स्थानमा तपाईँहरू म छौँ नि, यो स्थान भनेको एउटा निर्णायक ठाउँ हो भन्छ, एउटा निर्णय गरेर है जाने ठाउँ हो भन्छ है। यस कारणले गर्दाखेरि अब बाबाले आफ्नो सेवालाई, आफ्नो दौडलाई, आफ्नो है काम कर्तव्यलाई पुरा गरेर अब उहाँ त विश्राममा जानुभयो। अब उहाँको लागि हामी है शोक गरेर फाइदा छैन, अब हामी आफ्नो लागि विचार गरौँ। अब बाइबल हेर्नुहोस् त, अझै एउटा पद हामी पढौँ। अब उहाँ कस्तो ठाउँमा जानुभयो भन्दाखेरि अनन्तको विश्राममा है। आउनुहोस् यहाँनिर प्रकाशको किताब 14 अध्यायको 13 पदलाई पढिदिनुहोस्। अब हामी सक्नेछौँ। प्रकाशको किताब 14 अध्यायको 13 पदलाई पढिदिनुहोस्। अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, स्वर्गबाट यसो भनिरहेको एउटा आवाज सुने, लेख ती मरेकाहरू धन्य हुन्, लेख ती मरेकाहरू धन्यका हुन्, जो अबदेखि उसो प्रभुमा मर्छ, जो मान्छे अबदेखि उसो प्रभु यीशुलाई विश्वास गरेर प्रभुमा उनीहरू मर्छन्। आत्मा भन्नुहुन्छ, आत्मा भन्नुहुन्छ तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन्, आफ्नो परिश्रमहरूबाट के पाउन् रे, विश्राम पाउन्। अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। हेर्नुहोस् त है, ती मरेकाहरू धन्य हुन् है। आत्मा भन्नुहुन्छ तिनीहरूले आफ्नो कामहरूबाट के पाउनु रे, विश्राम पाउनु। भनेपछि उहाँ त आफ्नो कामबाट उहाँ के पाउनु भयो, उहाँले विश्राम पाउनु भयो है। अनि एउटा विश्राम स्थलमा उहाँ चाहिँ के गर्नुभएको छ, प्रवेश गर्नुभएको छ। यस कारणले गर्दा अब हामी उहाँको लागि चिन्ता फिक्री शोक सुर्ता गरेर अब फाइदा छैन। अब तपाईँहरू मैले चिन्ता फिक्री शोक गर्नु हो भने अब आफ्नो लागि गरौँ, आफ्नो परिवारको निम्ति हामीले गरौँ। अनि जतिले प्रभु यीशुलाई पाएको छैन, जो चाहिँ है आफू जन्मेको देश त्यो स्वदेश है हेर्नलाई फर्केर आउँदैन है, जससँग चाहिँ अब कहिले पनि भेट्न हामी सक्दैनौँ, अब उहाँहरूको लागि हामी के गर्नुपर्छ, रुँदै अब उहाँहरूको आत्मा बचाउको निम्ति अब हामीले प्रार्थना गर्नुपर्छ है। यो 3 कुराको लागि बाइबलले हामीलाई रुनु भनेर भन्छ, अरू बाँकी कुराको लागि अब हामीले है रोएर बिलाप गरेर हामीलाई केही पनि फाइदा छैन। यस कारणले गर्दाखेरि अब है हामीले अघि नै हेरिसक्यौँ, हामी मान्छेको जीवनमा मृत्यु केले गर्दाखेरि आएको रहेछ, पापले गर्दाखेरि। अनि यही पापदेखि तपाईँहरूले मुक्ति पाउनु जरुरी छ। पापको कारणले गर्दा मान्छेको जीवनमा शरीरको मृत्यु पनि आयो, आत्माको मृत्यु पनि आयो। तर शरीरको मृत्यु सबै मान्छेको के हो, भाग हो। तर आत्माको मृत्यु चाहिँ ज्याला हो। ज्याला त्यो मान्छेले पाउँछ जसले काम गर्छ, काम नगर्ने मान्छेले ज्याला दिँदैन है। त्यस कारणले गर्दाखेरि अब बाइबलले हुन्छ पापको ज्याला मृत्यु हो है। अनि हामीले अघि नै हेरिसक्यौँ है, मान्छे पापी कसरी हुँदो रहेछ, आमाको गर्भदेखि पापी भएर जन्मेको कारणले गर्दा मान्छेले पाप गर्न जान्दछ। त्यही पापले गर्दाखेरि एक दिन मान्छेलाई दोस्रो मृत्यु है त्यो नरकमा मान्छे गएर है तडपिनु पर्नेछ।
यसकारणले गर्दाखेरि आज नै हामीले पापको ज्याला मृत्युदण्डबाट छुटकारा पाउनु हो भने हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ, पापदेखि मुक्ति पाउनुपर्छ। अनि जब हामीले पापदेखि मुक्ति पाउँछौँ हामी परमेश्वरको सन्तान ठहरिन्छौँ, परमेश्वरको स्वर्ग राज्यको अगुवाल हामी बन्नेछौँ। संसारमा बाँचुन्जेल पनि मरेपछि पनि अनन्तको शान्ति प्रभु यीशुले हामीलाई दिनुहुन्छ है। हाम्रो लागि जिउँदो मान्छेले शान्तिको कामना गरिदिई बस्नु पर्दैन है, किनकि मान्छेलाई अशान्ति त पापले गर्छन्। पापदेखि मुक्ति पाएको मान्छेको लागि अब अरूले शान्तिको कामना गरिदिनु पर्दैन। यसकारणले गर्दाखेरि प्रभु यीशुलाई विश्वास गर्नुको उद्देश्य चाहिँ है यसको निम्ति। तर अरू बाँकी कुराको लागि प्रभुलाई विश्वास गर्नुहुन्छ भने तपाईँले मुक्ति पाउनुहुन्न। मुक्ति नभएको मान्छे स्वर्गमा कदापि प्रवेश गर्न सक्दैन है। यसकारणले गर्दाखेरि अनि जतिजनाले मुक्ति पाएको छ उनीहरूलाई परमेश्वरले एउटा धर्मी जनको दर्जामा परमेश्वरले राख्नु भएको छ। अनि बाइबलले छ धर्मी जनको मृत्युमा के छ? आशा छ। तर दुष्टहरू आफ्नै दुष्टताले गर्दाखेरि नाश हुन्छ, आफ्नै दुष्टताले गर्दाखेरि लखेटिन्छ भन्छ। अनि बाइबलमा एकजना मान्छेले भनेछ, हे प्रभु मेरो मृत्यु पनि कसको जस्तो होस् र? धर्मी मान्छेको जस्तो, धर्मात्माको जस्तो मेरो मृत्यु होस्। आज यस्तो मृत्यु यदि तपाईँले पनि पाउन चाहनुहुन्छ भने है तपाईँलाई धर्मी ठहराउने है प्रभु यीशुलाई तपाईँले विश्वास गर्नुपर्छ है। अनि हामी जतिले प्रभुलाई विश्वास गरेका छौँ अब बाबाले आफ्नो दौडलाई पुरा गरेर जानुभयो है। अब हामी हरेकले आफ्नो दौडलाई पुरा गरेर अब उहाँलाई भेट्नको लागि के गर्नुपर्छ? तयार हुनुपर्छ। प्रभुले आफ्नो वचन आशिष दिएको सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।